ज्ञानेन्द्र शाही नेपालको राजनीतिको एकदमै धमिरा हो। यदि अब उपरान्त त्यस्तै अपवाह फैलाउने कोसिस उहाँले गर्नु भने उहाँले जुन ठाउँमा लाइभ गरिराख्नु भएको छ त्यही ठाउँमा वाइसे गएर उहाँलाई ठिक गर्छ। ज्ञानेन्द्र शाहीजीले जसरी लाइभमा आएर अपवाह फैलाउने कोसिस गर्नुभयो नि त्यो सरासर गलत छ, भ्रामक छ। म उहाँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाटै भन्न चाहन्छु, भरमको खेती 1 दिनलाई टिक्छ, 2 दिनलाई टिक्छ, 3 दिनमा मान्छेले अलिकति बुझ्न थाल्छ, 10 दिनमा गएपछि त्यो भरम पुरै साफ हुन्छ। ज्ञानेन्द्रजीले हिजो पारेको भरम आज नै चिरिसकेको छ। माओवादीका सबै जनवर्गीय सङ्गठनहरू सडकमा आएको छ, नेता सहित होइन। कुलमानको पक्षमा ठाउँ ठाउँमा जनताहरू सडकमा उत्रिनै सकेका छन् भने ज्ञानेन्द्रजीले जुन भरमको खेती गरेर आफ्नो एउटा दिवा सपना छ, यो देशको व्यवस्था नै बदल्छु भन्ने जुन सपना देख्नु भएको छ, त्यो सपना कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि सन्दर्भमा पूरा हुनेला छैन। सोमबार 4 बजेतिर 3 दलको शीर्ष नेताको बैठक बस्यो। यहाँको पार्टी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, त्यसैगरी वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँहरूले टीआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगको विषयमा समिति गठन गर्ने र बाँकी शान्ति प्रक्रिया बाँकी कामलाई अन्तिम टुङ्गोमा पुर्याउने हिसाबले समिति गठन गर्ने कुरामा सहमति जनाउनु। उहाँहरू सहमति भएको 2 घण्टा नबित्न पाउँदै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक बर्खास्तमा पर्नुभयो। त्यो हिसाबले कुलमान हटाइनुमा यहाँकै पार्टी अध्यक्षको पनि भन्नाले संलग्नता छ। टीआरसीसँग कुलमान साटे भनेर राप्रपा सचेतक ज्ञानबहादुर शाहीले त त्यो बर्खास्ती भएको केही मिनेट पछाडि नै टिप्पणी गर्नुभयो, मान्छेले आशंका पनि गरेका छ। त्यो हिसाबले कतै तपाईँहरूको पार्टी अध्यक्ष पनि घुमाएको तरिकाले ग्रिन सिग्नल दिनुभएको त होइन कुलमानलाई हटाउनलाई? यो एकदमै हास्यास्पद र लज्जास्पद कुरा हो। खास गरी अध्यक्ष कमरेड प्रचण्ड र 3 दलका शीर्ष नेताहरूको बसाइ भनेको टीआरसी विधेयक टुङ्ग्याउनु पर्ने छ। हामीले सत्य निरूपण मेलमिलाप आयोग टुङ्ग्याएर मात्रै शान्ति प्रक्रियाले पुरा गर्नेवाला छ। यो कुरा टुङ्ग्याउनको निम्ति कमरेड केपी ओलीले धेरै पटक आफ्नो प्रतिनिधिहरू पठाउनु भयो। शेरबहादुर देउबाजीलाई पटक पटक कल गर्न पनि लगाउनु भयो र अध्यक्ष कमरेडले समय मिलाएर आइसकेपछि अहिले शान्ति प्रक्रियाका मूल मुद्दाहरू, मूल विषयहरू टुङ्गाउँ भनेर लागेको सन्दर्भको एउटा फोटो 23 बेला आयो र त्यही दिन क्याबिनेट बसेर, खास गरी हिजो नै क्याबिनेट बसेर कुलमानजीलाई हटाउने निर्णय गर्यो। यसको फोटोमा चाहिँ शान्ति प्रक्रिया टुङ्गाउने कुरा एकातिर छ, क्याबिनेटको निर्णय अर्कोतिर, यसको कुनै साइनो नै छैन। यदि माओवादी वा प्रचण्डको संलग्नता हुन्थ्यो भने त हामी सडकमा आउन जरुरी नै थिएन नि। हाम्रो पार्टीको अध्यक्षले सेपासिलो गरौँ भन्ने हामी आउने हुन्थ्यो त हुँदैन थियो। त्यसकारण यो सरासर गलत छ। जहाँसम्म तपाईँले ज्ञानेन्द्र शाहीले लाइभमा आएर बोलेको कुरा गर्नु भएको छ, ज्ञानेन्द्र शाही नेपालको राजनीतिको एकदमै धमिरा हो। आज सांसद हुन् नि फेरि राजनीतिको जुम्लाबाट निर्वाचित सांसद हुन्। म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीजीले जसरी लाइभमा आएर अपवाह फैलाउने कोसिस गर्नुभयो नि त्यो सरासर गलत छ, भ्रामक छ। म उहाँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाटै भन्न चाहन्छु, भरमको खेती 1 दिनलाई टिक्छ, 2 दिनलाई टिक्छ, 3 दिनमा मान्छेले अलिकति बुझ्न थाल्छ, 10 दिनमा गएपछि त्यो भरम पुरै साफ हुन्छ। ज्ञानेन्द्रजीले हिजो पारेको भरम आज नै चिरिसकेको छ। माओवादीका सबै जनवर्गीय सङ्गठनहरू सडकमा आएको छ, नेता सहित होइन। कुलमानको पक्षमा ठाउँ ठाउँमा जनताहरू सडकमा उत्रिनै सकेका छन् भने ज्ञानेन्द्रजीले जुन भरमको खेती गरेर आफ्नो एउटा दिवा सपना छ, यो देशको व्यवस्था नै बदल्छु भन्ने जुन सपना देख्नु भएको छ, त्यो सपना कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि सन्दर्भमा पूरा हुनेला छैन। म उहाँलाई खबरदारी पनि दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु। यदि अब उपरान्त त्यस्तै अपवाह फैलाउने कोसिस उहाँले गर्नु भने उहाँले जुन ठाउँमा लाइभ गरिराख्नु भएको छ त्यही ठाउँमा वाइसे गएर उहाँलाई ठिक गर्छ। उहाँलाई म चुनौती दिन चाहन्छु कि अब एउटा सार्वभौम संसदको सदस्य, प्रतिनिधि सभा सदस्यले बोल्न त पाउनुहुन्छ होला नि? बोल्न पाउँछ, ढाँट्न पाइँदैन, झुट बोल्न पाइँदैन, जनतामा प्रमाणसहित बोल्नु पर्यो। शान्ति प्रक्रियाको विषय टुङ्गाउने छलफल भएको छ, त्यहाँ मिटिङ बसेको शीर्ष नेताहरूको, उहाँले आएर लाइभमा त्यस्तो भन्न पाइन्छ? उहाँ त सांसद हो, यो देशको संविधानले तलब दिने एउटा मान्छे हो। नागरिकको श्रम पसिनाबाट जम्मा भएको पैसाबाट तलब खाने राजतन्त्रको वकालत गर्दै जनतामा भ्रम छर्न पाइन्छ? म उहाँलाई चुनौती दिन चाहन्छु, गर्न पाइन्छ।